सम्मानीय प्रधानमन्त्रीको धारणा एमसीसी लगायतका विषयहरूलाई अगाडि बढाउनका लागि सहयोग गर्नुपर्छ भन्ने खालको रहेको थियो। त्यसैगरी सत्ता गठबन्धनका नेता पुष्पमल दाहाल प्रचण्डको चाहिँ एमसीसीका सन्दर्भमा उहाँले प्रतिपक्षले चाहिँ सदन सुचारू गर्नका लागि सहयोग गरोस् भन्ने खालको कुरा वा चुनावसम्मका लागि यो विषयलाई संयुक्त रूपमा चाहिँ प्रतिपक्षसहित भएर चाहिँ चुनाव पछाडि मात्रै यो विषय अगाडि बढाउनु उचित हुन्छ भनेर प्रस्ताव पठाउँ भन्ने खालको आग्रह गर्नुभएको थियो। र हामीले हाम्रो तर्फबाट खास गरी सत्ता पक्षले आफ्नो दृष्टिकोण एमसिसीका सन्दर्भमा के छ भन्ने कुरा राख्नु उचित हुन्छ। प्रधानमन्त्री प्रणालीमा सत्ता पक्ष राष्ट्रिय मामिलाहरूमा मुद्दाहरूमा अलग अलग राय प्रकट गर्ने कुरा संसदीय लोकतन्त्रका लागि उपयुक्त कुरा होइन। यो विषयमा सत्ता पक्ष सबभन्दा पहिले स्पष्ट होस् भन्ने राय हामीले प्रकट गर्यौँ। जहाँसम्म प्रतिनिधि सभामा हाम्रो उपस्थितिको कुरा छ, हामी प्रतिनिधि सभामा उपस्थित भएर राष्ट्रिय सरोकारका मुद्दाहरूमा छलफलमा भाग लिन चाहन्छौँ। तर हामीलाई प्रतिनिधि सभामा उपस्थितिका लागि वातावरण तयार गर्ने कुरा सत्ता पक्षको जिम्मेवारीको कुरा हो। सत्ता पक्षले अहिलेसम्म त्यो भूमिका निर्वाह गर्ने काम गर्न सकेका छैन र विशेष गरी सभामुखको भूमिकाका कारणले गर्दाखेरि नै हामी प्रतिनिधि सभामा उपस्थित हुन गाह्रो भएको छ। हामीले आफ्ना असहमतिहरू लामो समयदेखि राख्दै आएका छौँ। त्यो विषयलाई सत्ता पक्षले आजसम्म पनि सम्बोधन गरेको छैन। हामी फेरि पनि सत्ता पक्षले आग्रह गर्न चाहन्छौँ कि प्रतिनिधि सभामा हाम्रो उपस्थिति आवश्यक छ भन्ने कुरा सत्ता पक्षले महसुस गर्छ भने हाम्रा मुद्दाहरूलाई सम्बोधन गरोस्।